ज्ञान योग की शक्तियों से करते हो श्रृंगार। मेरे मीठे प्यारे बाबा, कितना करूं तुम्हें याद, कितना करूं तुम्हें याद, कितना करूं तुम्हें याद, कितना करूं तुम्हें याद, कितना करूं तुम्हें याद। ओम शांति। ओम शांति। आज 2077 साल असोज महीनाको 6 गते मंगलबार, त्यसरी नै 22 सेप्टेम्बर 2020 बाबाको साकार बाणी। आज मुख्य सारमा बाबाले बताउनु भएको छ, मिठे बच्चे तिम्रो प्रतिज्ञा छ, तिम्रो प्रतिज्ञा छ, पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु। तिम्रो प्रतिज्ञा छ, पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु। एक बाबालाई नै प्यार गर्नेछु। मिठे बच्चे तिम्रो प्रतिज्ञा छ,
पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु, एक बाबालाई नै प्यार गर्नेछु। प्रश्नमा बाबाले आज सोध्नु भएको छ, समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्छन्? समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्छन्? कुन पुरुषार्थ गर्छन्? उत्तरमा बाबाले भन्नुभएको छ, अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्। अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्, अरू केही पनि याद नआओस्। समझदार बच्चाहरूले यस्तो पुरुषार्थ अहिलेदेखि गरिरहन्छन्। के गरिरहन्छन्? समझदार बच्चाहरूले के गरिरहन्छन्? यस्तो पुरुषार्थ गरिरहन्छन् अहिलेदेखि नै, किनकि कर्मातीत बनेर जानु छ। किनकि कर्मातीत बनेर जान्छ, हैन? कर्म गर्दा गर्दै पनि कर्मको भान नहोस्, हैन? कर्म गर्दा गर्दै पनि कर्ममा आसक्ति नहोस्, कर्म गर्दा गर्दै कर्मभन्दा अलगको अनुभव। कर्मातीत बनेर जानु छ, यसको लागि यस पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। यसको लागि यस पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी बाबाको पासमा गइरहेका छौँ। के सोच्नु पर्यो? अब हामी बाबाको पासमा गइरहेका छौँ। शरीरबाट ममत्व निकाल्न पर्यो, किनभने हामी बाबाको पासमा गइरहेका छौँ। बाबाको पासमा शरीर त जान सक्दैन कि सक्छ? सक्दैन, होइन? चिटिक्क पारेर सिँगारेर राख्यो भने जान मिल्दैन? मिल्दैन। धेरै स्याहार सुसार गरेर चिटिक्क पारेर राख्यो भने त लान मिल्छै मिल्दैन होला शरीरलाई। मिल्दैन। उत्तरमा फेरि, अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्, अरू केही पनि याद नआओस्। समझदार बच्चाहरूले यस्तो पुरुषार्थ अहिलेदेखि नै गरिरहन्छन्, किनकि कर्मातीत बनेर जानु छ। यसको लागि यस पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी बाबाको पासमा गइरहेका छौँ। गीत, न वह हमसे जुदा होंगे। ओम शान्ति। बाबाले बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। कसलाई सम्झाउनुहुन्छ? बच्चाहरूलाई। बच्चाहरूले बाबासँग प्रतिज्ञा गर्छन्। के प्रतिज्ञा गर्छन्? बच्चाहरूले बाबासँग प्रतिज्ञा गर्छन्। के प्रतिज्ञा गर्छन् होला? बाबा, म हजुरको हुँ। अन्त्यसम्म, जबसम्म हामी शान्तिधाममा पुग्दैनौँ
हजुरलाई याद गर्नाले जन्म जन्मान्तरको पाप जुन शिरमाथि छ त्यो जल्नेछ। यसलाई नै योग अग्नि भनिन्छ। अरू कुनै उपाय छैन। पतित पावन वा श्री श्री 108 जगद्गुरु एकलाई नै भनिन्छ, हैन? यहाँ त धेरैलाई श्री श्री 108 के 1008 को पनि टाइटल मान्छेले दिन्छन्, तर बाबाले के भन्नुहुन्छ? श्री श्री 108 जगद्गुरु त एकलाई नै भनिन्छ। उहाँ नै जगतका पिता, जगतका शिक्षक अनि जगतका गुरु, सद्गुरु हुनुहुन्छ। रचनाको आदि मध्य अन्त्यको ज्ञान बाबाले नै दिनुहुन्छ। यो पतित दुनिया हो। यसमा एकजना पनि पावन हुन असम्भव छ। यो पतित दुनिया हो, यहाँ एकजना पनि पावन हुन असम्भव छ। पतित पावन बाबाले नै सबैको सद्गति गर्नुहुन्छ। तिमी पनि उहाँको बच्चा बनेका छौ। जगतलाई पावन कसरी बनाउने यो तिमीले सिकिरहेका छौ। शिवको अगाडि त्रिमूर्ति अवश्य हुनुपर्छ। यो पनि लेख्नुपर्छ, दैवी राज्य तपाईको जन्मसिद्ध अधिकार हो। त्यो पनि अहिले कल्पको सङ्गम युगमा स्पष्ट नलेखेसम्म मनुष्यले केही पनि बुझ्न सक्दैनन्। दोस्रो कुरा, केवल बिके नाम जुन लेख्छौ त्यसमा प्रजापिता अक्षर लेख्न जरुरी छ, किनकि ब्रह्मा नाम पनि धेरैको हुन्छ। प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय लेख्नुपर्छ। तिमीलाई थाहा छ, पत्थर जस्तो विश्वलाई पावन पारस त एक बाबाले नै बनाउनुहुन्छ। यतिखेर एकजना पनि पावन छैन, हो कि हैन? सबै एक अर्कासँग लड्दै गाली गरिरहन्छन्। बाबाको लागि पनि भनिदिन्छन् कछुवा, गोही अवतार, हैन? मत्स्य अवतार। अवतार केलाई भनिन्छ यो पनि बुझ्दैनन्। अवतार त हुन्छ नै एकको, त्यो पनि अलौकिक रीतिले शरीरमा प्रवेश गरेर विश्वलाई पावन बनाउनुहुन्छ। अरू आत्माहरूले त आफ्नो शरीर लिन्छन्, उहाँको त आफ्नो शरीरै छैन। तर ज्ञानको सागर हुनुहुन्छ भने ज्ञान कसरी दिनुहुन्छ? शरीर चाहिन्छ नि। यी कुरालाई तिमी बाहेक अरू कसैले जानेका छैनन्। गृहस्थ व्यवहारमा रहेर पवित्र बन्नु यो बहादुरीको काम हो। महावीर अर्थात् वीरता देखाएका छन्। यो पनि वीरता हो। जुन काम सन्यासीहरूले गर्न सक्दैनन् त्यो चाहिँ तिमीले गर्न सक्छौ भन्नुभयो बाबाले। के भन्नुभयो? बाबाले श्रीमत दिनुहुन्छ, तिमी यसरी गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन, तब मात्रै उच्च पद पाउन सक्छौ। गृहस्थ व्यवहारमा रहेर कमल पुष्प समान, कमलको फूल समान पवित्र बन, तब मात्रै उच्च पद पाउन सक्छौ भनेर भन्नुभयो बाबाले। नत्र विश्वको बादशाही कसरी मिल्न सक्छ, हैन? अरू त सबै धन्दाधोरी हुन्छ, तर गृहस्थ व्यवहारमा रहेर पनि पवित्र बन्यो भने विश्वको बादशाही दिलाउने पुरुषार्थ त्यही नै हो। यो हो नै नरबाट नारायण बन्ने पढाइ। यो पाठशाला हो। धेरैले पढ्छन्, त्यसैले लेख ईश्वरीय विश्वविद्यालय लेख। धेरैले पढ्छन्, त्यसैले लेख ईश्वरीय विश्वविद्यालय। यी त बिल्कुल ठिक अक्षर छन्। हामी विश्वका मालिक थियौँ। हिजोको कुरो हो। हिजो के थियौँ हामी? अहिलेसम्म पनि राधे कृष्ण अथवा लक्ष्मीनारायणका मन्दिर बनिरहन्छन्। कतिले त फेरि पतित मनुष्यको पनि बनाउँछन्। द्वापरदेखि त हुन्छन् नै पतित मनुष्य। कहाँ शिवको, कहाँ देवताहरूको मन्दिर बनाउनु, कहाँ यी पतित मनुष्यहरूको। आज बनाउँछन् नि, अहिले त पतित मनुष्यहरूको पनि मूर्ति मन्दिर बनाउँछन् अरे। यी कुनै देवता कहाँ हुन् र? त्यसैले बाबा सम्झाउनुहुन्छ, यी कुरामा राम्रोसँग विचार सागर मन्थन गर।
बाबाले त सम्झाइरहनुहुन्छ, दिन प्रतिदिन लेखाइ परिवर्तन भइरहन्छ। यस्तो होइन, पहिला नै किन यस्तो बताउनु भएन भन्न पाइयो? पाइएन। यो पहिला किन बताउनु भएन भनेर भन्न पनि पाइएन। किन पाइएन? किनभने बाबाले समयअनुसार बताउनुहुन्छ। यस्तो भनिँदैन, पहिला किन मनमना भवको अर्थ यसरी सम्झाउनु भएन? अरे सुरुमै यस्तो यादमा टिक्न कहाँ सक्छौ? धेरै कम बच्चाहरू छन् जसले हरेक कुराको जवाब राम्ररी दिन सक्छन्। तकदिरमा उच्च पद छैन भने टिचरले पनि के गर्न सक्छ? यस्तो त होइन, आशीर्वादबाट उच्च बनाइदिन्छन्। आफूलाई हेर्नु छ, मैले कस्तो सेवा गर्छु। विचार सागर मन्थन चल्नुपर्छ। गीताको भगवानको यो चित्र मुख्य हो। भगवान निराकार हुनुहुन्छ। उहाँले ब्रह्माको शरीर बिना त सुनाउन सक्नुहुन्न। उहाँ आउनुहुन्छ नै ब्रह्माको तनमा, सङ्गम युगमा। नत्र ब्रह्मा विष्णु शङ्कर के कामको लागि हुन् त? हैन, उहाँले ब्रह्माको शरीर बिना त सुनाउन सक्नुहुन्न शिव बाबाले। नत्र फेरि ब्रह्मा विष्णु शङ्कर के काम? हैन, जीवनी हुनुपर्छ नि। कसैले पनि जान्दैन। ब्रह्माको लागि भन्छन् 100 भुजावाला ब्रह्माको पासमा जाऊ, 1000 भुजावाला ब्रह्माको पासमा जाऊ। यसमा पनि एउटा कहानी बनेको छ। प्रजापिता ब्रह्माका यति धेरै बच्चाहरू छन् नि, यहाँ आउँछन् नै पवित्र बन्न। जन्म जन्मान्तर अपवित्र बन्दै आएका छन्। अब पुरा पवित्र बन्नु छ। श्रीमत मिलेको छ, म एकलाई याद गर। कसैले त अहिलेसम्म पनि बुझेका छैनन् याद कसरी गर्ने, अल्मलिन्छन्। बाबाको बनेर यदि विकर्माजित बन्दैन, पाप काटिँदैन, यादको यात्रामा रहँदैन भने के पद पाउँछ? हुन त समर्पित छौ, तर त्यसबाट के फाइदा? जबसम्म पुण्य आत्मा बनेर अरूलाई बनाउँदैनौ तबसम्म उच्च पद पाउन सक्दैनौ। मलाई जति कम याद गर्छौ त्यति सानो पद पाउँछौ भन्नुभयो बाबाले। के भन्नुभयो त हजुर? किन? कम याद गर्छौ, जति कम याद गर्छौ त्यति सानो पद पाउँछौ। डबल ताजधारी कसरी बन्न सक्छौ? फेरि नम्बरवार पुरुषार्थ अनुसार ढिलो आउँछौ। यस्तो होइन मैले सबै कुरा समर्पित गरेको छु त्यसैले डबल सिरताज बन्छु, होइन। पहिला दासदासी बन्दै फेरि पछि गएर थोरै मिल्छ। धेरैलाई यो अहङ्कार हुन्छ, म त समर्पित हुँ। अरे याद बिना के बन्छौ? दासदासी बन्नु भन्दा त धनवान प्रजा बन्नु राम्रो हो। दासदासी पनि कृष्णको साथमा कहाँ झुल्न पाउँछन् र? यी धेरै बुझ्नुपर्ने कुरा हुन्। यसमा धेरै मेहनत गर्नुपर्छ, थोरैमा खुसी हुनु छैन। म पनि राजा बन्छु, यसरी त फेरि धेरै राजा बन्छन्। बाबा भन्नुहुन्छ पहिलो मुख्य हो यादको यात्रा। जो राम्रोसँग यादमा रहन्छन् उनीहरूले खुसी अनुभव गर्नेछन्। जो यादमा रहन्छ त्यो कहिल्यै नाखुस हुँदैन, बिखुसी हुँदैन। खुसीको अनुभव हुन्छ उसलाई। बाबाले सम्झाउनुहुन्छ आत्माले एक शरीर छोडेर अर्को लिन्छ। सतयुगमा खुसी खुसीले एक शरीर छोडेर अर्को लिन्छन्। यहाँ त के हुन्छ? यहाँ त रुन थाल्छन्। सतयुगको कुरा बिर्सिसकेका छन्। यहाँ त शरीर यसरी छोड्छन् जसरी सर्पको उदाहरण छ नि। यो पुरानो शरीर अब छोड्नु छ भनी थाहा हुन्छ, हैन? त्यसकारणले सरक्क पुरानो शरीर छोड्ने। आत्मा गयो, आत्मा जान्छ थाहा हुन्छ, आत्मा गएर अन्त प्रवेश पनि गर्छ, हैन? त शरीर छोड्दाखेरि केही दुःख हुँदैन। तिमीलाई थाहा छ हामी आत्मा हौ। यो पुरानो शरीर त छोड्नु नै छ। छोड्नु छैन कि बसिराख्ने हो? समझदार बच्चाहरू जो बाबाको यादमा रहन्छन् उनीहरूले त भन्छन् बाबाको यादमा नै शरीर छोडौँ, फेरि गएर बाबासँग मिलौँ। कुनै पनि मानिसलाई कसरी मिल्न सकिन्छ यो थाहा छैन।
तिमी बच्चाहरूलाई मार्ग मिलेको छ, अहिले पुरुषार्थ गरिरहेका छौ, जीवन छँदै मरेका छौ, तर आत्मा पवित्र बन्नु पर्यो नि। पवित्र बनेर फेरि यो पुरानो शरीर छोडेर जानु छ। सम्झन्छन् कर्मातीत अवस्था होस् अनि यो शरीर छुटोस्। तर कर्मातीत अवस्था भएपछि शरीर आफै छुट्छ। बस अब म बाबाको पासमा गएर रहन्छु। यो पुरानो शरीरसँग मानौ घृणा आउँछ। कहिले? खड्का भाइजी, यो पुरानो शरीरसँग मानौ घृणा आउँछ। कतिखेर? यसै बेला जब कर्मातीत अवस्था बन्छ तब घृणा आउन थाल्छ शरीरसँग। कर्मातीत अवस्था नभएसम्म शरीरसँग आसक्ति भइरहन्छ, माया ममत्व भइरहन्छ। बस अब म बाबाको पासमा गएर बस्छु। यस पुरानो शरीरसँग मानव घृणा आउँछ। सर्पलाई पनि पुरानो काँचुरीसँग घृणा आउँछ होला नि, हैन? हेर्नु त कति नराम्रो हुन्छ। पहिला सर्प कति राम्रो, त्यो काँचुरी जब छोड्छ त्यो काँचुली मात्रै हेर्नु त, हैन? त्यसलाई पनि राम्रो थोरै लाग्छ होला त पुरानो। तिम्रो नयाँ शरीर तयार भइरहेको छ, तर जब कर्मातीत अवस्था हुन्छ पछि गएर तिम्रो यस्तो अवस्था हुन्छ। बस अब म गइरहेको छु। लडाईँको पनि पुरा तयारी हुन्छ। विनाशको सारा आधार तिम्रो कर्मातीत अवस्थामा निर्भर छ। अन्त्यमा सबै नम्बरवार कर्मातीत अवस्थामा पुग्छन्। कति फाइदा छ? तिमी विश्वको मालिक बन्छौ। त्यसैले बाबालाई कति याद गर्नुपर्छ। तिमीले देख्छौ कति यस्ता पनि निस्किन्छन् जसले उड्दा बस्दा बाबालाई याद गरिदिन्छन्। उड्दा पनि बाबा, बस्दा पनि बाबा, हिँड्दा पनि बाबा, मनमा बाबा बाबा बाबा, हैन? मुखले बोल्दै होइन, मनमा नै। मृत्यु सामुन्ने खडा छ। अखबारमा यस्तो देखाउँछन् मानौ अब छिट्टै लडाईँ हुन्छ, हैन? ठुलो लडाईँ भएपछि बमहरू गिर्नेछन्, हैन? अखबारमा पत्र पत्रिकाहरूले मिडियामा के गर्छन्? अलिअलि केही कुरो हुन पाउँदैन, ल लडाईँ भयो कि भयो, हैन? यति बढाइ चढाइ गरेर लेखिदिन्छन् कि अब भोलि नै लडाईँ हुन्छ कि त्यही गर्छन्, हैन? ठुलो लडाईँ भएपछि बमहरू गिर्नेछन्, समय लाग्दैन। समझदार बच्चाहरूले बुझ्छन्, बेसमझले केही पनि बुझ्दैनन्। अलिकति पनि धारणा हुँदैन। ओहो हो हो मात्र भनिरहन्छन्, हो हो मात्र भन्छन्। समझदार बच्चाहरूले बुझ्छन्, बेसमझले केही पनि बुझ्दैनन्। हो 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 मात्रै भनिरहन्छन्। अलिकति पनि धारणा हुँदैन, केही पनि बुझ्दैनन्, यादमा रहँदैनन्। जो देह अभिमानमा रहन्छन्, जो देह अभिमानमा रहन्छन् उनीहरू यादमा रहँदैनन्। यो दुनियाँ याद रहन्छ। अब उनीहरूले के बुझ्न सक्छन्? यही दुनियाँको प्राप्ति याद रहन्छ भने उनीहरूले के बुझ्न सक्छन्? अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। देहलाई भुल्नु छ। देहलाई के गर्ने? भुल्ने। पछि गएर तिमीले धेरै कोसिस गर्न थाल्छौ। पछि अहिले चाहिँ हल्का हल्का चल्ने, पछि गएर धेरै मेहनत गर्ने। गाह्रो हुन्छ नि धेरै मेहनत गर्दा। त्यही भएर अहिलेदेखि गर्नु पर्यो। पछि गएर तिमीले धेरै कोसिस गर्न थाल्छौ। अहिले तिमीले बुझ्दैनौ भन्नुहुन्छ बाबाले। पछि गएर धेरै धेरै पछुताउँछौ। बाबाले साक्षात्कार पनि गराउनुहुन्छ। यो पाप गरेका छौ, अब खाऊ सजाय। पद पनि हेर, सुरुमा पनि यस्तो साक्षात्कार गर्थ्यौ, फेरि अन्त्यमा पनि साक्षात्कार गर्छौ। बाबा भन्नुहुन्छ आफ्नो इज्जत नगुमाऊ। पढाइमा लाग्ने पुरुषार्थ गर। आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। के गर्ने रे? हजुर, आफ्नो इज्जत नगुमाऊ। पढाइमा लाग्ने पुरुषार्थ गर। अब आफूलाई आत्मा सम्झेर म एकलाई याद गर। उहाँ नै पतित पावन हुनुहुन्छ। दुनियाँमा कोही पतित पावन छैन, शिव भगवानुवाच। जबकि भनिन्छ सर्वका सद्गति दाता पतित पावन एक। उहाँलाई नै सबैले याद गर्छन्। तर जब आफूलाई आत्मा बिन्दु सम्झन्छन्
तब बाबाको याद आउँछ। अब आत्मा नसम्झिकन बाबाको याद आउँदैन। शरीर सम्झ्यो भने सबै शरीरधारी आउँछन् याद। अब आत्मा सम्झ्यो भने अरूसँग सरोकार हुँदैन अनि बाबा याद आउँछ। अब शरीर सम्झ्यो भने शरीरधारी, शरीरका इष्टमित्र, शरीरका लेनदेनकर्ताहरू सबैको याद आउँछ आउँदैन। तिमीलाई थाहा छ हाम्रो आत्मामा 84 जन्मको पाठ भरिएको छ। त्यो कहिल्यै विनाश हुँदैन। यो सम्झनु कुनै सामान्य कुरा होइन। यसलाई सम्झिराख्नु कोही सामान्य कुरा होइन। भुल्छन् त्यसैले कसैलाई सम्झाउन सक्दैन। अब जसलाई याद हुन्छ सम्झाउँछन् उनीहरूले सम्झाउन सक्छन्। अब जसले भुल्छन् उनीहरूले अरूलाई सम्झाउने कसरी? होइन, जब बुद्धिमा ज्ञानै छैन, बिर्सेको छन् भने अरूलाई सम्झाउन सक्दैन। देह अभिमानले सबैलाई मारेको छ। यो मृत्युलोक बनेको छ। के बनेको छ? मृत्युलोक बनेको छ। सबै अकालमा मरिरहन्छन्। जसरी जनावर पक्षी आदि मर्छन् त्यसै गरी मनुष्यहरू पनि मर्छन्। फरक केही छैन। लक्ष्मीनारायण त अमरलोकका मालिक हुन् नि, होइन? सतयुगमा त्यसरी मान्छे मर्छन् त? मर्दैनन्। सबै कुरो सबैलाई थाहा हुन्छ। अब यो मर्नेवाला छ यति समयपछि, या म मर्नेवाला छु, या शरीर छोड्नेवाला छु यति समयपछि, सब थाहा हुन्छ। त्यसरी जहिले पाए उहिले अचानक यहाँ के भन्छन्? असामयिक मृत्यु भन्छन् नि, होइन? असामयिक निधन अरे। किनभने अब कतिखेर मर्ने थाहै छैन। त्यसो जहिले मर्यो नि अचानक भयो, असमय भयो, त्यस कारणले असामयिक भन्छन्। उहाँ त थाहा हुन्छ कहिले पनि असामयिक निधन हुँदैन। त्यहाँ अकालमा मृत्यु हुँदैन, दुःख नै हुँदैन। यहाँ त दुःख हुन्छ अनि गएर मर्छन्। अकालमा मृत्यु आफैले ल्याउँछन्। यहाँ लक्ष्य धेरै उच्च छ। कहिल्यै पनि विकारी दृष्टि नबनोस्, यसमा मेहनत छ। यति उच्च पद पाउनु कुनै सामान्य कुरा होइन। साहस चाहिन्छ। नत्र सानो कुरामा पनि डराउँछन्। कुनै बदमास भित्र घुस्यो, हात लगायो भने डन्डा लिएर भगाइदिनुपर्छ। डरपोक कहाँ भन्नु छ? शिवशक्ति पाण्डव सेना गायन गरिएको छ नि। जसले स्वर्गको द्वार खोल्छन्। कोही बदमास भित्र घुस्यो भने के गर्ने? लट्ठी लिएर भगाइदिने कि दाजु दिदीलाई बोलाउन जाने? बदमास मानिस चिन्न पर्यो नि त, अनि उसलाई चाहिँ आफैले डिल गर्ने, भगाइदिने। डरपोक कहाँ भन्नु छ? शिवशक्ति पाण्डव सेना गायन गरिएको छ नि। जसले स्वर्गको द्वार खोल्छन्। नाम प्रसिद्ध छ, त्यसैले फेरि यस्तो साहस पनि चाहिन्छ। जब सर्वशक्तिमान बाबाको यादमा रहन्छौ तब त्यो शक्तिले प्रवेश गर्छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यस योग अग्निले नै विकर्म विनाश हुन्छ। फेरि विकर्माजित राजा बन्छौ। मेहनत छ यादको। जसले गर्छ उसले पाउँछ। अरूलाई पनि सावधान गर्नुपर्छ ल है भनेर। हेर है, गरेकोले पाउँछ, त्यस कारणले गर, अलबेला नगर, आलस्य नगर भनेर अरूलाई पनि घचघचाइ राख्नु पर्यो। यादको यात्राले नै बेडा पार हुन्छ। पढाइलाई यात्रा भनिँदैन। मुरली पढ्दैमा त्यसलाई यात्रा भनिँदैन अरे, हैन? ज्ञान सुन्दैमा, मुरली पढ्दैमा, किताबहरू पढ्दैमा त्यसलाई यात्रा भनिँदैन। पढाइलाई यात्रा भनिँदैन, त्यो हो शारीरिक यात्रा। अरे यो हो रुहानी यात्रा। सिधा शान्तिधाम आफ्नो घर जान्छौ। बाबा पनि घरमा रहनुहुन्छ। मलाई याद गर्दै गर्दै तिमी घरमा पुग्छौ भन्नुहुन्छ बाबाले। यहाँ सबैले पाठ खेल्नुपर्छ। ड्रामा त अविनाशी चलि नै रहन्छ। बच्चाहरूलाई सम्झाइरहनुहुन्छ। एक त बाबाको यादमा बस र पवित्र बन, दैवी गुण धारणा गर, अनि जति सेवा गर्छौ त्यति उच्च पद पाउँछौ। के भन्नुभयो बाबाले? बच्चाहरूलाई बाबाले सम्झाइरहनुहुन्छ। के भन्नुहुन्छ हजुर?
एक त बाबाको यादमा बस, पवित्र बन, फेरि दैवी गुण धारण गर, अनि जति सेवा गर्छौ त्यति उच्च पद पाउँछौ। केही बाँकी राख्नुभयो त बाबाले? सबै कुरो भन्नुभयो। यति त गर्ने हो। के गर्ने रहेछ? थोरै छ गर्ने कुरो। एउटा त यादमा बस्ने, अर्को पवित्र बन्ने, अर्को दैवी गुण धारण गर्ने हो, होइन? अनि जति सेवा गर्छौ त्यति उच्च पद पाउँछौ, है कि न? कल्याणकारी अवश्य बन्नु छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ और नमस्ते बाबा नमस्ते। लाइभमा मुरली सुनिरहनु हुने सबै मिठा प्यारा बच्चाहरूलाई पनि नमस्ते। धारणाको लागि मुख्य सार। धारणाको लागि मुख्य सार। नम्बर 1, सदा याद रहोस् सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। सदा याद रहोस् सर्वशक्तिमान हाम्रो बाबा हाम्रो साथमा हुनुहुन्छ। यस स्मृतिद्वारा शक्ति प्रवेश हुन्छ। विकर्म विनाश हुन्छ। यस स्मृतिद्वारा शक्ति प्रवेश हुन्छ, विकर्म विनाश हुन्छ। शिवशक्ति पाण्डव सेना नाम छ। के नाम छ? शशि भाइजी के नाम छ? पुनम बहनजी के नाम छ? शिवशक्ति पाण्डव सेना। त्यसैले बहादुरी देखाउनु छ। डरपोक बन्नु हुँदैन। के बन्नु हुँदैन? सङ्गीता बहनजी सदा याद रहोस् सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। यस स्मृतिद्वारा शक्ति प्रवेश हुन्छ। भयो? लेख्नुभयो? शिवशक्ति पाण्डव सेना नाम छ। त्यसैले बहादुरी देखाउनु छ। डरपोक बन्नु हुँदैन। दोस्रो पोइन्ट, जीवन छँदै मरिसकेपछि यो अभिमान नहोस्। कुन अभिमान? जीवन छँदै मरिसकेपछि यो अभिमान नहोस्, म त समर्पित हुँ। समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनाउनु छ। यसैमा फाइदा छ। जीवन छँदै मरिसकेपछि यो अभिमान नहोस्, म त समर्पित हुँ। समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनाउनु छ। यसैमा फाइदा छ।
अर्नको लागि मुख्य सार फेरि सदा याद रहोस् सर्वशक्तिमान बाबा हाम्रो साथमा हुनुहुन्छ। यस स्मृतिद्वारा शक्ति प्रवेश हुन्छ, विकर्म विनाश हुन्छ। शिवशक्ति पाण्डव सेना नाम छ, त्यसैले बहादुरी देखाउनु छ, डरपोक बन्न हुँदैन। जीवन छँदै मरिसकेपछि यो अभिमान नआओस्, म त समर्पित हुँ। समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनाउनु छ हैन। जीवन छँदै मरिसकेपछि फेरि समर्पित भएर पनि यो अभिमान नआओस् कि म समर्पित हुँ भनेर पनि अभिमान नआओस्। समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनाउनु छ। समर्पित भएर पुण्य आत्मा बनेर अरूलाई बनायो भने काम लाग्यो, नत्र समर्पित हुँ भनेर मात्रै मक्ख परेर बसेर त काम लागेन हैन। यसैमा फाइदा छ भन्नुहुन्छ बाबाले। वरदान, आजको वरदान बाबाले भन्नुभएको छ, आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप बाबा। आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप बाबा। आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप बाबा। विस्तार, सेवाधारी बच्चाहरूको विशेष सेवा हो। के सेवा हो? सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सबैलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सबैलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसको लागि सधैँ शुभ भावना र श्रेष्ठ कामना स्वरूप बन। के गर्ने? यसको लागि सधैँ शुभ भावना र श्रेष्ठ कामना स्वरूप बन। शुभ भावनाको अर्थ यो पनि होइन, शुभ भावनाको अर्थ यो पनि होइन कि कुनैमा भावना राख्दा राख्दै उसैमा भाववान बन। शुभ भावनाको अर्थ यो पनि होइन कि कुनैमा भावना राख्दा राख्दा उसैमा भाववान बन। यो गल्ती गर्नु हुँदैन। शुभ भावना पनि बृहतको होस्, पार्टिकुलर हुन भएन। शुभ भावना पनि बृहतको होस्। एकको प्रति विशेष भावना पनि के छ? नोक्सानकारक छ। एकको प्रति विशेष भावना पनि नोक्सानदेही छ। शुभ भावना पनि बृहतको होस्, एकको प्रति विशेष भावना पनि नोक्सानकारक छ। किनभने उही एक याद आउँछ। फेरि एक त भावा आउन पर्ने याद। अब एउटा प्रति शुभ भावना भयो भने त्यही एउटा याद आउँछ। त्यस कारणले एउटाको प्रति शुभ भावना पनि नोक्सानकारक छ। त्यस कारणले सबैको प्रति बृहतको शुभ भावना होस्। त्यसैले बृहतमा स्थित भएर निर्बल आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिको आधारबाट शक्ति स्वरूप बनाऊ। के गर? त्यसैले बृहतमा स्थित भएर निर्बल आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिको आधारबाट शक्ति स्वरूप बनाऊ। के गर? शक्ति स्वरूप बनाऊ। वरदान पुनः एकचोटि,
आफ्नो शुभ भावनाद्वारा निर्बल आत्माहरूमा बल भर्ने सदा शक्ति स्वरूप भव। विस्तारमा सेवाधारी बच्चाहरूको विशेष सेवा हो स्वयं शक्ति स्वरूप रहनु र सबैलाई शक्ति स्वरूप बनाउनु, अर्थात् निर्बल आत्माहरूमा बल भर्नु। यसको लागि सधैँ शुभ भावना र श्रेष्ठ कामना स्वरूप बना। शुभ भावनाको अर्थ यो पनि होइन कुनैमा भावना राख्दा राख्दा उसैमा भाववान बना। यो गल्ती गर्नु हुँदैन। शुभ भावना पनि बेहदको होस्। एकको प्रति विशेष भावना पनि नोक्सानकारक छ। त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिको आधारबाट शक्ति स्वरूप बनाऊ, हैन? त्यसैले बेहदमा स्थित भएर निर्बल आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिबाट शक्ति स्वरूप बनाऊ। स्लोगन। अलङ्कार ब्राह्मण जीवनको श्रृङ्गार हो। अलङ्कार के हो? ब्राह्मण जीवनको श्रृङ्गार हो। त्यसैले अलङ्कारी बन, देह अहङ्कारी होइन। अलङ्कार ब्राह्मण जीवनको श्रृङ्गार हो। त्यसैले अलङ्कारी बन, देह अहङ्कारी होइन। अलङ्कार ब्राह्मण जीवनको श्रृङ्गार हो। त्यसैले अलङ्कारी बन, देह अहङ्कारी होइन। आज बाबाले मुरलीको सारमा के भन्नुभयो? हजुर भन्नुभयो, के भन्नुभयो? हजुर पावन अरू मिठे बच्चे तिम्रो प्रतिज्ञा छ पावन नबनेसम्म बाबालाई याद गरिरहन्छु। बाबालाई एक बाबालाई नै प्यार गर्नेछु। मिठे बच्चे तिम्रो प्रतिज्ञा छ पावन नबनेसम्म बाबालाई नै याद गरिरहन्छु, एक बाबालाई नै प्यार गर्नेछु। प्रश्न के थियो? समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्दछन्? समझदार बच्चाहरूले समयलाई देखेर कुन चाहिँ पुरुषार्थ गर्दछन्? हजुर अन्त्यमा शरीर छुट्दा एक बाबाकै याद रहोस्, अरू केही पनि याद नआओस्। समझदार बच्चाहरूले यस्तो पुरुषार्थ अहिलेदेखि नै गरिरहन्छन्। शरीर छोड्ने बेलामा एक बाबाभन्दा बाहेक अरू कोही पनि याद नआओस्। समझदार बच्चाहरूले अहिलेदेखि नै यस्तो पुरुषार्थ गरिरहन्छन्। किनकि कर्मातीत बनेर जानु छ। यसको लागि यस पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। यसको लागि यो पुरानो शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी बाबाको पासमा गइरहेका छौँ। शरीरबाट ममत्व निकाल्दै जाऊ। अब हामी कहाँ गइरहेछौँ? हजुर कहाँ जाने हो? बाबाको पासमा। खुसी हुनु पर्यो नि, बाबाको पासमा गइरहेका छौँ। ओम शान्ति।